समय एक्सटेन्ड गर्ने हो कि भन्ने कुरा राखेको के के होइन एक्सटेन्सन गर्ने भन्दा पनि केही नेताहरूले अब अलिक समय पाइने भनेको थियो हामीले पहिला भन्ने कुरा चाहिँ उठाउनु भएको थियो त्यसमा अहिले अधिवेशन सार्ने कुनै कुरो भएको छैन यद्यपि चुनौतीहरू छन् अब खास गरी चाहिँ कोरोना संक्रमणले जुन चाहिँ विस्तारित रूपिएको छ त्यसले गर्दा अब ठाउँ ठाउँमा अब लोकलाइज लकडाउन पनि भइसकेको अवस्था छ त्यसले गर्दा समस्याहरू चाहिँ आएको छ तर पनि नेतृत्वको कोसिस के छ भने अब हामी काम गर्दैनौँ अब सम्भव भएसम्म यो फागुनमै अधिवेशन सम्पन्न गर्ने नै मानसिकताका साथ काम गरिएको छ तर सँगसँगै हामी केमा पनि सचेत छौँ भने यो गर्दै गर्दाखेरि हाम्रो साथीभाइको चाहिँ अधिवेशनको क्रममा चाहिँ संलग्न हुने साथीहरू चाहिँ थप जोखिममा पर्नु हुँदैन त्यो पनि हामीले हेक्का राख्नैपर्छ तथापि अहिलेको लागि अधिवेशन सार्ने कुनै त्यस्तो चाहिँ औपचारिक छलफल पनि भएको छैन भइसकेको अधिवेशन कार्यतालिका सार्ने बारेमा अहिले कुनै छलफल भएको छैन त्यस्तो अवस्था आयो भने त्यही बेला चाहिँ छलफलमा आउला तर हाललाई चाहिँ अब हामी काम गर्दैनौँ मूल कुरो चाहिँ सक्रिय सदस्यता दिनु नै सबभन्दा ठुलो काम हो त्यसपछि त प्रक्रिया अगाडि बढाउन चाहिँ त्यति गाह्रो हुँदैन तर सक्रिय सदस्यतालाई चाहिँ पूर्णता दिएर छानबिन गरेर अन्तिम टुङ्गो लगाएर सार्वजनिक गर्ने कुरो चाहिँ कठिन काम हो चुनौतीपूर्ण काम हो तैपनि त्यो चुनौतीलाई चाहिँ हदैसम्म मिहिनेत गरेर समयमा सम्पन्न गरौँ भन्ने कोसिस हाम्रो छ खालि कोभिडको कारणबाट जस हाम्रो नियन्त्रणभन्दा बाहिर परिस्थिति गयो भने एउटा परिस्थिति छ तर हाम्रो कारणले नेतृत्वको कारणले ढिला सुस्ती गर्ने कुनै त्यो उद्देश्य पनि छैन आवश्यकता पनि छैन केही नेताहरूबाट त्यो प्रस्ताव चाहिँ आएको हो होइन पहिला पनि यो थालमा हुन गाह्रो छ भन्ने हामीले भनेका थियौँ तर वरिष्ठ नेताले होइन त्यही सिटोलाजीले भन्नुभएको थियो त्यो आएको तथापि यी कुराहरू चाहिँ औपचारिक आएको कुराहरू औपचारिक रूपमा अब त्यो समय फेरबदल बस छ सङ्क्रमणकै बिचमा अहिले महाधिवेशन गराउँदा क्याङ्ग्रेसले के के गर्छ अहिले त अब एकदम अप्ठ्यारोको बावजुद जिल्लाका साथीहरू खटिरहनु भएको छ यो बाढी पहिरोको बावजुद अप्ठ्यारोको बावजुद सङ्क्रमणको जोखिमको बावजुद कतिपय ठाउँमा स्थानीय तहमा सदस्यता वितरण गर्ने पनि काम अगाडि बढिरहेको छ कतिपय ठाउँमा लकडाउनको कारणले रोकिया छ कतिपय ठाउँमा समायोजन पनि नसकिएर निर्वाचन समितिले टुङ्गो लगाइ नसकेका हुनाले पनि रोकिया छ त्यसमा कतिपय ठाउँमा अगाडि बढाएको छ कतिपय ठाउँमा अगाडि बढाएको छ हुन्छ धन्यवाद